से लकड़ी काट से खाता से ऊपर से हाँ हाँ mulai dulu kalau dapat bapak mana Kamu makai dup sidang kau, apa yang juta bagus sih mau bihanin. Jalan kurus tangga oke. Penting sih, छोटो हो क्या? टाँगारो लाउने ओके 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 छोटो हो यार ओके ओके छोटो भएछ नि ल ल छोटो भएछ के गर्नु गर्ने हो नि जहाँ रक्सी मुखमा उहिलेको जुगमा भेगेको रुखमा खालि हामी विशेष गर्थ्यौँ घरसँग मेरो फुपू चाहिँ कता गयो भन्थ्यो उहाँ चाहिँ टङ्के जस्तो टङ्के चाहिँ अलिक सम्पत्तिमा ओसैलिसकेको मान्भुन् न मजाले पहिला उसको आमाले त्यहाँ इकेस चिया खालि बेच्थ्यो चिया बेच्थ्यो है बालुमा त्यो घरतीमा रे मलतालमा मैले पनि सादा चार्न कप्ने चिया चिया बेच्दै बेच्दै त्यस्तो भएको मान्छे चिक्लै चिक्लो दिसेको बिरुवा छ ओसै यो बिरुवा भन्ने गर्छु आँखा चाहिँ यो मान्थ्यो त्यो बेच्दै गयो त्यसमा पनि घर Yes, kita udah. Kita kan mai kok tidak ada kok kan itu. Ya sih pak mende. Nih. Cái cuộc chỉ có hàng anh mà đi mà là cái camera khác này cuộc chơi sao sao đi mà liền Mayaले tiun pa sa मेरो Mayaले खुसी छ बारिश
महामुल्यानो है खुसी भइसक्यो अनि बाँधी हेरेको बन्दा यहीँको त Cina bangku ini siapa mana? Ini biasa. Cakang jawa mai lah. Samjo pitu. Mangkole lebih ni kata buah itu. लास्ट चाम त खेर खायो चामभित्र यसम खाइयो हैया ढिलो बाबा Sana dah ya bapak. 소금 장 꼭 자시 거로. Yang lepas masak, wah. Dia rut mana mang kau hati payah. Beli bulan cincin mangko isu rut nabo. परेवाको पनि जोडी हुन्छ Kanci buri punya mai kan potong pangko. मेरो पनि खोइ जोडी भन्दै एउटा कालो थियो परेको कालीमा बर्खादा जुनी बित्यो मायालाई पर्खन्दा निम छ नि म ठिक कालो थियो नि म Sedih lagi, Ferry, jangan. Kanen nampus macam apa Ferry. Kalau dah bilo. गिलो हुन्छ Gila sih. यो त बिहान खोलेको खाने त खुरिप पैसा रिपमा लियो देखे खाली पछि टोटा हाल्ने खाइसकेपछि खाएको उच्चा कता हिउँ बसे चुरिन्छ मायालाई सम्झे भोकेका भुली Kita masuk terus. Kamu jangan kau. Tali di sini. Mana buat tidak lama. So, 2 kilo lama lah. भोलितिर बस्नु जान्छ कि भन्दा नि राजाले Guru mantola mati kira darah kalau thagai chen. Jumlah lain lah sah.
Olha mati. Mä so.